हेलो, वेलकम टु एजुकेटर नेपाल. म निराज शाह. आज हामी कुरा गर्छौँ इन्टरफेरेन्स अफ लाइटको एनइबीमा सोधेको एकदमै इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा. फर्स्टमा यहाँनिर हामीले जानिराखौँ मोनोक्रोमेटिक लाइट. लाइट अफ सेम वेभलेन्थ अर लाइट अफ अ सिङ्गल वेभलेन्थलाई हामी के भन्छौँ? मोनोक्रोमेटिक लाइट भन्छौँ. इक्जाम्पलको लागि हामीले लेजर लाइट लिन सक्छौँ, जसको के हुन्छ भने जुन लाइटको एउटा वेभलेन्थ हुन्छ भने त्यसलाई हामी के भन्छौँ? मोनोक्रोमेटिक लाइट भन्छौँ है. ठिक छ. अब यहाँनिर यङ डबल स्लिट एक्सपेरिमेन्टको बारेमा हामी कुरा गरौँ है. त के छ भनेदेखि, एउटा मोनोक्रोमेटिक सोर्स अफ लाइट छ जुन चाहिँ के हुन्छ भनेदेखि यो स्लिटबाट यो जुन ब्ल्याक कलर देखिएको छ त्यहाँबाट लाइट पास हुन्छ है. यो राखे पनि हुन्छ, नराखे पनि हुन्छ है. र के हुन्छ भनेदेखि यहाँबाट जुन लाइट निस्किन्छ त्यो के हुन्छ? S1 र S2बाट पास हुन्छ. बुझेको बुझेन? ठिक छ. र यो यसको डिस्टेन्स के छ भनेदेखि d छ है. है, जुन जहाँबाट लाइट पास हुन्छ त्यसको डिस्टेन्सलाई हामी के भनेको छौँ? d भनेको छौँ. ठिक छ नि, होइन? यसलाई हामी के भन्छौँ? स्क्रिन भन्छौँ है. र यसलाई नै हामी के भन्छौँ? स्लिट भन्छौँ. स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्सलाई क्यापिटल डी भन्छौँ है. र दुईवटा स्लिट बिचको डिस्टेन्सलाई हामी के भन्छौँ? स्मल डी भन्छौँ. ठिक छ. र यो S1 र S2ले कोहरेन्ट सोर्सको काम गर्छ है. र यहाँबाट जुन लाइट निस्किन्छ त्यो लाइटहरू के हुन्छ? इन्टरफेयर हुन्छ, सुप्रिम पोज हुन्छ. र यो स्क्रिनमा के देखिन्छ भनेदेखि डार्क एन्ड ब्राइट ब्यान्ड देखिन्छ है. ठिक छ. त यही के हो? यङ डबल स्लिट एक्सपेरिमेन्ट हो है. अब हामी कोहरेन्ट सोर्सको बारेमा कुरा गरौँ. कोहरेन्ट सोर्स भन्नुको मिनिङ के छ भनेदेखि जुन S1 र S2 छ भन्नुको मिनिङ दुईवटा सोर्स अफ लाइट छ है. र जहाँबाट जुन लाइट निस्किन्छ त्यसको के हुनुपर्छ? त्यो दुईवटा S1 र S2बाट जुन लाइट निस्किन्छ त्यहाँ के हुन्छ भनेदेखि त्यो दुइटै लाइटको के हुनुपर्छ? सेम फ्रिक्वेन्सी अर वेभ लेन्थ हुनुपर्छ है. र जहिले पनि के हुनुपर्छ? कि त फेजमा हुनुपर्छ कि त कन्स्ट्यान्ट फेज डिफरेन्स हुनुपर्छ. भन्नुको मिनिङ के छ भनेदेखि यसलाई हामीले S1 भनौँ, यसलाई S2 भनौँ है. र जुन पोइन्टमा हेरे पनि के हुन्छ भनेदेखि मानौँ, यसको सिधा हेरे भनेदेखि पनि के हुन्छ? फेज डिफरेन्स जुन हुन्छ त्यो जुनसुकै ठाउँमा हेरे पनि के हुन्छ भने यही ठाउँमा हेरे पनि के हुन्छ? फेज डिफरेन्स कन्स्ट्यान्ट दिनु पर्यो है. ठिक छ. जुनसुकै ठाउँमा यहीँनिर हामीले हेर्छौँ भन्ने पनि के हुन्छ? फेज डिफरेन्स के दिनुपर्छ? कन्स्ट्यान्ट दिनुपर्छ है. अरू कि त के हुनसक्छ भनेदेखि अलवेज इन सेम फेज, कि त के हुन्छ भनेदेखि यहाँनिर हेर्छ भने यसको क्रेससँग यसको क्रेस छ है. यहाँनिर हेर्छ भनेदेखि के छ? यहाँनिर यसको ट्रफसँग यसको ट्रफ छ है. ठिक छ. यसको सिधा हेर्छ भने यसको क्रेससँग यसको क्रेस छ है. ठिक छ. भन्नुको मिनिङ के छ भनेदेखि कि त अलवेज इन फेज हुन्छ अर कन्स्ट्यान्ट फेज डिफरेन्स हुन्छ है. ठिक छ. त त्यसैले हामी के भन्छौँ? कोहरेन्ट सोर्स भन्छौँ है. अब यहाँनिर के छ भनेदेखि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स एन्ड डिस्ट्रक्टिभ इन्टरफेरेन्स. कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा के हुन्छ भने फेज डिफरेन्स जिरो हुन्छ. यसको यो वेभको क्रेससँग यो वेभको क्रेस छ भने त्यसलाई हामी के भन्छौँ? कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौँ है. यहाँनिर पनि हेरौँ, यो वेभको ट्रफसँग यो वेभको ट्रफ छ भने त्यसलाई हामी के भन्छौँ? कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौँ है. अब यहाँनिर हेर्छौँ भने एउटा वेभको क्रेससँग अर्को वेभको ट्रफ छ भनेदेखि त्यसलाई हामी के भन्छौँ? डिस्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौँ. त यहाँनिरको के हुन्छ? कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा फेज डिफरेन्स जिरो हुन्छ है. र डिस्ट्रक्टिभ इन्टरफेरेन्समा फेज डिफरेन्स पाई हुन्छ, 180 हुन्छ है. ठिक छ. अब यहाँनिर कन्डिसन फोर सस्टेन्ड इन्टरफेरेन्स अफ लाइट. त यसलाई हामीले एक्सप्लेन कहाँबाट गर्न सक्छौँ भने यङ डबल स्लिट एक्सपेरिमेन्टबाट है. ठिक छ. त के हुन्छ भनेदेखि द टु सोर्स सुड बी कोहरेन्ट सोर्स. जुन S1 र S2 लिएको थियो त्यो के हुनुपर्छ? कोहरेन्ट सोर्स हुनुपर्छ है. ठिक छ. त्यसपछि के छ भने दुईवटा सोर्सहरू के हुनुपर्छ? एकदमै नजिक नजिक हुनुपर्छ है. S1 र S2 के हुनुपर्छ? एकदमै नजिक नजिक हुनुपर्छ. भन्नुको मिनिङ दुईवटाको डिस्टेन्स जुन d छ त्यो के हुनुपर्छ? स्मल हुनुपर्छ भनेको है. ठिक छ. त्यसपछि के हुन्छ? दुइटैबाट जुन दुइटै सोर्स छ त्यसबाट के हुनुपर्छ? कन्टिन्युस लाइट फाल्नुपर्छ है. कन्टिन्युस युनिफर्म
लाइट फालिराख्नु पर्छ है ठीक छ त्यसपछि के छ भनेदेखि दुईटै सोर्स के गर्नुपर्छ सेम डिरेक्सनमा ट्राभल गरेको हुनुपर्छ है ठिक छ नि होइन त्यसपछि के भनेको छ द डिस्टेन्स अफ द स्क्रिन फ्रम द कोहरेन्ट सोर्स सुड बी लार्ज भन्नुको मिनिङ के छ भनेदेखि डीको भ्यालु के हुनुपर्छ एकदमै ठुलो हुनुपर्छ भन्नुको मिनिङ कन्डिसन के छ भने क्यापिटल डी इज ग्रेटर ग्रेटर देन के हुनुपर्छ स्मल डी क्यापिटल डी भन्नुको मिनिङ के हो स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्स र यो स्मल डी भन्नुको मिनिङ दुईटा स्लिटको सेपरेसन है स्लिट बिचको डिस्टेन्स स्लिट बिचको दुईटा एस वान र एस टू बिचको डिस्टेन्स है ठिक छ त्यसपछि के हुनुपर्छ वेभको फेज डिफरेन्स हुनुपर्छ है केही फेज डिफरेन्स हुनुपर्छ र एम्प्लिट्युड जुन हुन्छ त्यो के हुनुपर्छ इक्वल हुनुपर्छ अर नियरली इक्वल हुनुपर्छ है एम्प्लिट्युड अफ इन्टरफेरिङ वेभ के हुनुपर्छ इक्वल हुनुपर्छ अर नियरली इक्वल हुनुपर्छ र जुन लाइट हामीले लिन्छौँ सोर्स जुन हामीले लिन्छौँ त्यो के हुनुपर्छ मोनोक्रोमेटिक सोर्स हुनुपर्छ है ठिक छ त यो पनि सोधिरह हुन्छ वान मास अर टु मासमा सोधिरह हुन्छ है यहाँनिर हामी यङ डबल स्लिट एक्सपेरिमेन्टको बारेमा कुरा गर्छ है त यहाँनिर के छ एउटा मोनोक्रोमेटिक सोर्स अफ लाइट छ जहाँबाट लाइट निस्किन्छ र एस वान यहाँ र यहाँबाट लाइट के हुन्छ पास हुन्छ र त्यो लाइट के हुन्छ भनेदेखि इन्टरफेयर हुन्छ र इन्टरफेयर भएर के हुन्छ स्क्रिनमा डार्क एन्ड ब्राइट एन्ड फर्म हुन्छ है ठिक छ र यहाँनिर हामी के लिन्छौँ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स डिवाई टू लिन्छौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स के लिन्छौँ डिवाई टू भन्नुको मिनिङ के हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ डी हुन्छ है ठिक छ के हुन्छ डिस्टेन्स डी हुन्छ अब यो जुन स्क्रिन छ त्यो स्क्रिनमा हामीले के लिन्छौँ भनेदेखि जुन डिस्टेन्स लिन्छौँ एक्स अर वाई जुन डिस्टेन्स लिन्छौँ ठिक छ त्यो कहाँबाट लिन्छौँ सेन्ट्रल ब्राइट र यहाँनिर के हुन्छ सेन्ट्रल ब्राइट हुन्छ है ठिक छ र एउटा कुनै यस्तो पोइन्ट पी छ जहाँनिर के हुन्छ भनेदेखि डार्क अर ब्राइट ब्यान्ड फर्म हुन्छ त्यसको भ्यालु हामी के गर्छौँ क्यालकुलेट गर्छौँ है ठिक छ र स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्स यो के हो स्लिट हो है यो के हो स्लिट त स्लिटदेखि लिएर स्क्रिनसम्मको डिस्टेन्स के छ क्यापिटल डी छ ठिक छ अब अघि कुरा गराएको थियो नि त हामीले के हुन्छ भनेदेखि दुईटा स्लिटबाट लाइट के हुन्छ इन्टरफेयर भएर के बनाउँछ भनेदेखि डार्क एन्ड ब्राइट ब्यान्ड फर्म हुन्छ स्क्रिनमा यस्तो टाइपको के हुन्छ डार्क एन्ड ब्राइट ब्यान्डहरू फर्म हुन्छ है ठिक छ अब यहाँनिर हेर्छ भनेदेखि ठ्याक्कै भित्रतिर हेर्छ भनेदेखि यहाँ हेर त के भएको छ ब्राइट ब्यान्ड फर्म भएको छ है यो जुन के छ निलो कलर छ त्यो के छ ब्राइट ब्यान्ड र यो जुन कालो छ ब्ल्याक जुन छ त्यो के हो डार्क ब्यान्ड है ठिक छ त यस्तो टाइपको स्क्रिनमा देखिन्छ ठिक छ नि होइन के देखिन्छ यस्तो टाइपको यस्तो फर्ममा स्क्रिनमा देखिन्छ है ठिक छ यहाँनिर हामी फ्रिन्ज विथ फाइन्ड आउट गर्छौँ है फ्रिन्ज विथ त फ्रिन्ज विथ फाइन्ड आउट गर्छौँ भन्नुको मिनिङ के छ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ बिटा भन्छौँ भन्नुको मिनिङ के छ भनेदेखि दुईटा नजिक डार्कदेखि डार्क अर ब्राइटदेखि ब्राइट बिचको डिस्टेन्सलाई हामी के भन्छौँ फ्रिन्ज विथ भन्छौँ है डार्कदेखि डार्क पनि लिन सकिन्छ अर ब्राइटदेखि ब्राइटसम्म लिन सकिन्छ त्यसको भ्यालु हामीले के गर्छौँ फाइन्ड आउट गर्छौँ र यो एकदमै इम्पोर्टेन्ट छ है ठिक छ मैले के भनेको छु दुईटा नजिक डार्कदेखि डार्क अर ब्राइटदेखि ब्राइट बिचको डिस्टेन्सलाई हामी के भन्छौँ फ्रिन्ज विथ भन्छौँ है र त्यसकै भ्यालु हामी के गर्छौँ फाइन्ड आउट गर्छौँ ठिक छ अरू के हुन्छ भनेदेखि यो ब्राइटदेखि डार्कसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ बिटा बाई टू भन्छौँ है अरू के भन्छौँ डार्कदेखि ब्राइटसम्मको डिस्टेन्सलाई पनि हामी के भन्छौँ बिटा बाई टू भन्छौँ डार्कदेखि ब्राइट होस् अरू ब्राइटदेखि डार्क होस् दुईटा नजिकको डिस्टेन्सलाई हामी के भन्छौँ बिटा बाई टू भन्छौँ यहाँनिर हेरौँ है त डिराइभ द फ्रिन्ज विथ फोर यङ डबल स्लिट एक्सपेरिमेन्ट भनेर सोध्न सक्छ त यो अघि हामीले कुरा गरिसकेका छौँ स्क्रिनसट लिन्छौँ भनेदेखि लिइरहेको एकदमै इम्पोर्टेन्ट छ है यो डेरिभेसन इन्टरफेरेन्सको सबैभन्दा इम्पोर्टेन्ट डेरिभेसन भनेको यही छ ठिक छ त अघि एक्सप्लेन गरिसकेका छु ठिक छ यो पनि स्क्रिनसट लिन्छ भनेदेखि लिइरहेको कुरा गरिसकेका छु यो है ल
अब यहाँ क्याल्कुलेसन पार्ट छ त के हुन्छ भनेदेखि अब यहाँ हेरौँ यो डिस्टेन्सलाई मैले के भनेको छु डी बाई टू भनेको छु यो डिस्टेन्सलाई के भनेको छु डी बाई टू भनेको छु ठिक छ अब यहाँबाट हामीले यो डिस्टेन्सलाई के भन्छौँ यो डिस्टेन्स जुन हुन्छ त्यो एक्स माइनस डिवाई टू हुन्छ किन यो डिस्टेन्स कति छ डिवाई टू छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ एक्स छ त यो डिस्टेन्स कति हुन्छ एक्स माइनस डिवाई टू हुन्छ है ठिक छ र यो डिस्टेन्स जुन छ यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ डी भन्छौँ के भन्छौँ क्यापिटल डी भन्छौँ ठिक छ अब त्यस्तै के छ भनेदेखि यहाँनिर हामी लिन्छौँ भनेदेखि यो डिस्टेन्स के छ डी छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ डिवाई टू छ भन्नुको मिनिङ के छ भनेदेखि यदि यहाँदेखि पीदेखि यो पोइन्टसम्म लिन्छु भने डिस्टेन्स कति हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ एक्स प्लस डिवाई टू हुन्छ एक्स प्लस डिवाई टू हुन्छ है ठिक छ अब त्यसपछि यहाँनिर हामी के हेर्न सक्छौँ भनेदेखि यो भनेको त एच हो है यो त एच हो ठिक छ एच स्क्वायर इक्वल्स टू के हुन्छ पी स्क्वायर प्लस पी स्क्वायर हुन्छ है त्यसैबाट हामी के लेख्न सक्छौँ भनेदेखि यस टू पीको स्क्वायर इक्वल्स टू है यस टू पीको स्क्वायर इक्वल्स टू के लेख्न सकिन्छ यसको स्क्वायर प्लस यसको स्क्वायर भन्नुको मिनिङ एक्स प्लस डिवाई टूको स्क्वायर प्लस डी स्क्वायर लेख्न सकिन्छ है ठिक छ त्यसपछि के छ भनेदेखि एस वान पी इक्वल्स टू के लेख्न सकिन्छ एच स्क्वायर इक्वल्स टू पी स्क्वायर प्लस पी स्क्वायर लेख्न सकिन्छ है त भन्नुको मिनिङ एक्स माइनस डिवाई टूको स्क्वायर प्लस डीको स्क्वायर ठिक छ अब हामीले के गर्छौँ भनेदेखि दुइटालाई माइनस गर्छौँ है दुइटालाई माइनस गर्छौँ भनेदेखि यहाँनिर के हुन्छ यस टू पीको स्क्वायर माइनस यस वान पीको स्क्वायर ठिक छ अब यसैलाई हामीले क्यालकुलेसन गर्छौँ ब्रैकेट खोल्छौँ भनेदेखि जुन रिजल्ट दिन्छ त्यो के हुन्छ टु एक्स डी दिन्छ है ठिक छ के दिन्छ टु एक्स डी दिन्छ ठिक छ अब यदि हामीले यसैलाई लेख्छौँ भनेदेखि के लेख्न सकिन्छ यस टु पी प्लस एस वान पी ठिक छ र यो भन्नुको पनि एस टु पी माइनस एस वान पी है यो लेख्न सकिन्छ इक्वल्स टु टु एक्स डी ठिक छ यही लेख्न सकिन्छ नि त होइन है ल अब यसैलाई हामीले के लेख्न सक्छौँ भनेदेखि डी प्लस डी लेख्न सक्छ है र यहाँनिर एस टु पी माइनस एस वान पी इज इक्वल्स टु टु एक्स डी अब यो किन लेखेको छु भनेदेखि यहाँनिर हेर्न सकिहाल्छ यो फिगरमा हेर्न सक्छौ यो जुन डी छ नि यो जुन डी छ डी इज ग्रेटर ग्रेटर देन यो डी छ क्या त भन्नुको मिनिङ डी के छ एकदमै के छ डिस्टेन्स के छ एकदमै लार्ज हुन्छ है र यसको जुन भ्यालु आउँछ त्यो एमएमको फर्ममा हुन्छ क्या त यदि के छ भनेदेखि एमएमको डिस्टेन्समा हुन्छ भनेदेखि है यो डिस्टेन्स के छ मानौँ एकदमै ठुलो छ है अर्को पनि लिन्छौँ भनेदेखि एकदमै ठुलो छ अब यो हेर्छौँ भनेदेखि लगभग के लाग्छ भनेदेखि डिस्टेन्स के लाग्छ उस्ता उस्तै लाग्छ है लेन्थ जुन छ त्यो के लाग्छ उस्ता उस्तै लाग्छ ठिक छ र भन्नुको मिनिङ के छ भनेदेखि यो हेर्दाखेरि फिगरमा यति डिस्टेन्स देखिएको छ तर यो डिस्टेन्स के हुन्छ एकदमै कम हुन्छ अब यो जुन डी र डी दुइटैको जुन लेखेको छु त्यो के हुन्छ भनेदेखि जुन डिस्टेन्स हुन्छ यस वानदेखि पीसम्म त्यो एस टूदेखि पीसम्मको पनि लगभग उस्ता उस्तै हुन्छ क्या बुझेको छैन है त त्यही भएर मैले के लेखेको छु भनेदेखि दुइटैलाई डी लेखेको छु है डिस्टेन्स जुन हुन्छ त्यो के हुन्छ लगभग सेम हुन्छ किनभनेदेखि दुइटा स्लिट बिचको जुन डिस्टेन्स हुन्छ त्यो एमएमको फर्ममा हुन्छ है के को फर्ममा हुन्छ एमएमको फर्ममा हुन्छ ठिक छ त यस वान पीको जति डिस्टेन्स हुन्छ लगभग के हुन्छ भने यस टू पीको पनि डिस्टेन्स के हुन्छ उत्तिकै हुन्छ है त त्यही भएर मैले के लेखेको छु दुइटैलाई डी लेखेको छु के लेखेको छु दुइटैलाई डी लेखेको छु है र के छ भनेदेखि यो जुन हेर्छ नि यहाँ सीदेखि पीसम्मको त्यो डिस्टेन्स यो ठुलो लाग्छ तर के हुन्छ एकदमै सानो हुन्छ के हुन्छ एकदमै सानो हुन्छ त किनभनेदेखि यसको स्लिटदेखि स्क्रिनसम्मको जुन डिस्टेन्स हुन्छ त्यो के हुन्छ एकदमै ठुलो हुन्छ त भन्नुको मिनिङ यदि एकदमै डिस्टेन्स ठुलो छ भनेदेखि त त्यति बेला के देखिन्छ भनेदेखि दुइटै एकअर्कासँग प्यारलल नै देखिन्छ क्या
So, we have to write the S1P and S2P distance like D. Path difference, duita ko distance ra jun change sa, to change gati le chha bhanne ki, yadi hamile ke garchau yaha bata, hai, ke garchau bhanne ki, yaha bata yadi hamile perpendicular tanchau bhanne ki, yo distance yaha dekhi yaha samma jati distance huncha, hai, tetike distance ke huncha yaha dekhi yaha samma, yaha dekhi yaha samma jati distance yaha dekhi yaha samma pani ke huncha, utike distance huncha yadi hamile perpendicular tanchau bhanne, bhannu ko meaning yo portion ta badi chha. So, yes, I am going to path difference. I am going to portion or distance or length. Path difference. Path difference. Equals to 2xd bio. Tixa? Now your 2 or 2 cancel out bio. Now you have to say path difference equals to k likhna sakincha. Path difference equals to xd by capital D likhna sakincha. Right? Now phase difference equals to k tha cha hamilai 2 pi by lambda into path difference. Path difference yo jun aako cha yahanera substitute gardem. Right? Tixa? The phase difference equals to k bio 2 pi by lambda xd. By capital D by you. Fix up. Our point P is the point P ma bright band or dark band. They can say, Manu, your point P ma bright band. They can say, one this co conditions. I key is one. I the amulet has one. They key any bright band owns one. They key. I the tethi velaku lagi kyunsa path difference equals to n lambda unsa kyunsa path difference equals to kyunsa. N lambda ones, right? The path difference family or nikali sakya ho x d by d one era. Thik sa? The path difference equals to n lambda. Manu kamini x equals to k vayo n lambda d by d vayo. Right? Thik sa? Yo result answer. Thik sa? Yo k ko lagi vayo kaha dekhi kaha samma ko distance ho yo? A central bright fringe dekhi liye ra un point P samma ko distance ke vayo n lambda d by d vayo. Right? Thik sa? अब यदि हामीले n को ठाउँमा 0 राख्छौ भन्देखि त्यसलाई हामी के भन्छौ सेन्ट्रल ब्राइट फ्रिन्ज भन्छौ है र n को ठाउँमा 1 राख्छौ भन्देखि फर्स्ट ब्राइट ब्यान्ड भयो n को भ्यालु 2 राख्छौ भने सेकेन्ड ब्राइट ब्यान्ड हुन्छ ठीक छ त्यस्तै एन्ड सो अन है अब यदि के छ भन्देखि फोर फर्स्ट ब्राइट ब्यान्ड को लागि n को भ्यालु 1 राख्छौ भन्देखि त्यतिबेला x को भ्यालु यो आउँछ है n को value 2 राख्छ भने कि x को value यो हुन्छ त्यसरी 3 राख्छ भने यो हुन्छ त्यस्तै xn equals to के हुन्छ यो हुन्छ अब यदि हामीले के गर्छ भने कि x2 minus x1 गर्छ भने कि कति दिन्छ value lambda d by d दिन्छ है अर यो दुईटा को difference गर्छ भने कि x3 minus x2 गरे पछि के हुन्छ distance lambda d by d दिन्छ है भन्नुको meaning के छ भने कि दुईटा नजिक ब्यान्डहरुको difference bright band or difference ke unsa bane jun distance unsa to kati unsa lambda d by d unsa duita nojik bright band which ko distance dun unsa to ke unsa lambda d by d unsa hai ratisila ami ke unso fringe width unso hai ratisla ami le beta le denote gotso ratisko value dun unsa to lambda d by d unsa hai screenshot linso bane li rakha किन भन्दे कि यो सबै लेख्नु पर्छ यदि सोधे भने पुरै लेख्नु पर्छ है अब यहाँ हामी कुरा गरौ अ डार्क ब्यान्ड को लागि है अ डार्क फ्रिन्ज को लागि त डार्क फ्रिन्ज को लागि के हुन्छ भने पाथ डिफरेंस इक्वल्स टु 2n - 1 लेम्डा / 2 हुन्छ र पाथ डिफरेंस इक्वल्स टु के आको छ xd / d आको छ यदि यसलाई हामीले सोल्व गर्छौ भन्दे कि जुन भ्यालु आउँछ त्यो यो हुन्छ है ठीक छ 2n - 1 लेम्डा कैपिटल d / 2 small d. Right? Tiksa?
अब यहीँनिर हामीले के गर्छौँ भनेदेखि एनको भ्यालु वान राख्छौँ भनेदेखि एक्स वानको भ्यालु यो हुन्छ, एनको भ्यालु टू राख्छौँ भनेदेखि यो दिन्छ भ्यालु एक्स टूको है। अब यसरी नै हामी के गर्छौँ भनेदेखि दुईवटा है, यसरी नै हामी के गर्छौँ एक्स टू माइनस एक्स वान गर्छौँ भनेदेखि कति भ्यालु दिन्छ, दुईवटालाई डिफरेन्स गर्छौँ भने लेम्डा डिभाइड दिइदिन्छ, यो दुईवटाको माइनस गरे पनि के दिन्छ यही भ्यालु दिन्छ। भन्नुको मिनिङ के छ भनेदेखि दुईटा नजिक डार्क ब्यान्ड बिचको डिस्टेन्स जुन हुन्छ त्यो लेम्डा डिभाइड हुन्छ, र त्यसैलाई हामी के भन्छौँ फ्रेन्ज विथ भन्छौँ है, त्यसैलाई हामी के भन्छौँ फ्रेन्ज विथ भन्छौँ है। र बोथ, त्यसैले हामीले के भन्न सक्छौँ भने थस बोथ ब्राइट एन्ड डार्क फ्रेन्ज आर अफ इक्वल विथ भन्छौँ। यहाँनिर के हेर्छौँ ब्राइट ब्यान्डमा पनि बिटा इक्वल टु लेम्डा डिभाइड दिने आएको थियो, डार्क ब्यान्डमा पनि के छ लेम्डा डिभाइड दिने आएको छ फ्रेन्ज विथ है। ठिक छ, ल यहाँ हेरौँ है, त स्क्रिनमा के छ भनेदेखि यस्तै टाइपको डार्क एन्ड ब्राइट ब्यान्डहरू फर्म हुन्छ, र जुन सेन्ट्रल हुन्छ त्यो के हुन्छ ब्राइट ब्यान्ड फर्म हुन्छ। ठिक छ, र जुन एक्स बनेको छ त्यो एक्स जहिले पनि के लिन्छौँ यो सेन्टरबाट लिन्छौँ है, हामीले डिस्टेन्स जुन लिन्छौँ त्यो केबाट लिन्छौँ, जुन एक्सको भ्यालु आएको छ त्यो सेन्ट्रल ब्राइटबाट आएको छ। ठिक छ, अब मैले अघि नै भनिसकेको छु डार्कदेखि डार्क बिचको डिस्टेन्सलाई हामी के भन्छौँ बिटा भन्छौँ है, अरू ब्राइटदेखि ब्राइटसम्मको डिस्टेन्सलाई पनि हामी के भन्छौँ बिटा भन्छौँ है। र यसलाई हामीले के भन्छौँ भने सेन्ट्रल ब्राइटबाट जुन सुरुको डार्क देखिएको छ त्यसलाई हामी फर्स्ट डार्क भन्छौँ है, यसलाई हामी के भन्छौँ सेकेन्ड डार्क भन्छौँ, यसलाई हामी थर्ड डार्क भन्छौँ। त्यस्तै के छ भनेदेखि यो साइडमा पनि हामी हेर्न सक्छौँ यो के छ फर्स्ट डार्क छ, यो सेकेन्ड डार्क, यो थर्ड डार्क छ है। अब यो चाहिँ के हुन्छ खासमा यसरी स्क्रिनमा देखेको हुन्छ, त्यसमा भर्टिकली देखिया हुन्छ, यहाँनिर हामीले होरिजेन्टल फर्ममा राखेका छौँ। ठिक छ, अब यस्तै के हुन्छ भनेदेखि यो जुन फर्स्ट ग्याप देखिएको छ यसलाई हामी फर्स्ट ब्राइट भन्छौँ है, यसलाई हामी के भन्छौँ सेकेन्ड ब्राइट भन्छौँ, सेकेन्ड ब्राइट ब्यान्ड भन्छौँ है। यता पनि त्यस्तै छ, यसलाई फर्स्ट ब्राइट ब्यान्ड भन्छौँ, यसलाई हामी के भन्छौँ सेकेन्ड ब्राइट ब्यान्ड, यतापट्टि जुन हुन्छ त्यसलाई हामी के भन्छौँ थर्ड ब्राइट ब्यान्ड भन्छौँ। ठिक छ, यो भयो है। त्यसपछि हामीले यदि डिस्टेन्सै लिनु छ भनेदेखि यो यहाँदेखि ब्राइटदेखि ब्राइटसम्मको डिस्टेन्स कति लिन सकिन्छ बिटा हुन्छ है, यदि हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिन्छौँ भने बिटा बाई टू, यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिन्छौँ भने कति हुन्छ बिटा बाई टू हुन्छ, कन्फ्युज चाहिँ नहुने। भन्नुको मिनिङ के छ भनेदेखि यदि हामीलाई सोधेको छ भने यहाँनिर हेर त यसलाई हामी के भन्छौँ सेन्ट्रल ब्राइट ब्यान्ड भन्छौँ है, सेन्ट्रल के हुन्छ ब्राइट ब्यान्ड हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ बिटा छ, त सेन्ट्रल ब्राइटबाट फर्स्ट ब्राइटसम्मको डिस्टेन्स कति छ बिटा छ है, यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिए पनि कति हुन्छ बिटा हुन्छ। ठिक छ, भन्नुको मिनिङ सेन्ट्रल ब्राइटबाट सेकेन्ड ब्राइटसम्मको डिस्टेन्स कति हो टू बिटा छ है। त्यस्तै के छ भने सेन्ट्रल ब्राइटबाट थर्ड ब्राइटसम्म लिन्छ भनेदेखि के हुन्छ थ्री बिटा हुन्छ। भन्नुको मिनिङ के छ भनेदेखि यदि सेन्ट्रल ब्राइटबाट टेन्थ ब्राइट ब्यान्डसम्मको डिस्टेन्स लिन्छु भने त्यो के हुन्छ टेन बिटा हुन्छ, के हुन्छ टेन बिटा हुन्छ है। ठिक छ, त्यस्तै डार्कको फर्ममा पनि हामीले हेर्छौँ भनेदेखि डार्कमा चाहिँ सेन्ट्रल डार्क हुँदैन है। ठिक छ, त भन्नुको मिनिङ यदि मैले फर्स्ट डार्कबाट टेन्थ डार्कसम्मको डिस्टेन्स लिन्छु भनेदेखि यो माइनस यो गरिदिउँ त कति हुन्छ नाइन बिटा हुन्छ, नाइन बिटा हुन्छ है। ठिक छ, के हुन्छ नाइन बिटा। यहाँ पनि हामीले त्यस्तै लेख्न सक्छौँ, ब्राइटकै फर्ममा लेख्छौँ भने फर्स्ट ब्राइटदेखि लिएर टेन्थ ब्राइट ब्यान्ड बिचको डिस्टेन्स लिन्छौँ भने नाइन बिटा हुन्छ, यो माइनस यो गरिदिने है। यदि भन्नुको मिनिङ के छ ब्राइटदेखि ब्राइट अरू डार्कदेखि डार्क भनेको छ भनेदेखि यो माइनस यो गरिदिने है। ठिक छ, त्यति बिटा हुन्छ, डाइरेक्ट लेख्न सकिन्छ। र यस्तै खाले नोमेरिकलहरू एकदमै सोधि यहाँबाट हामीले के भन्न सक्छौँ भनेदेखि बिटा जुन छ डिपेन्ड केमा हुन्छ लेम्डामा हुन्छ, वेभ लेन्थ अफ लाइटमा हुन्छ, भन्नुको मिनिङ कलरमा डिपेन्ड हुन्छ है। अर्को कुरा के छ भनेदेखि स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्स कति छ त्यो कुरामा डिपेन्ड हुन्छ है। ठिक छ, त्यसपछि के छ स्मल डी, स्मल डी भन्नुको मिनिङ स्लिट सेपरेसन कति छ, एस वान र एस टू बिचको डिस्टेन्स कति छ त्यो कुरामा पनि बिटाको भ्यालु डिपेन्ड हुन्छ। ठिक छ, अब इन्टरफेरेन्सलाई यदि हामीले डिफाइन गर्नु पऱ्यो भनेदेखि
कसरी डिफाइन गर्न सकिन्छ इन्टरफेरेन्स इज द फेनोमेनन अफ नन युनिफर्म अर रिडिस्ट्रिब्युसन अफ लाइट इनर्जी इन अ मिडियम ड्यु टु सुपरइम्पोजिसन अफ लाइट वेभ फ्रम कोहेरेन्ट सोर्स भन्नुको मिनिङ के छ भनेदेखि कोहेरेन्ट सोर्सबाट जुन लाइट निस्केको छ त्यो लाइटहरू सुपरइम्पोज भएर के हुन्छ लाइट इनर्जी डिस्ट्रिब्युट हुन्छ अल्टरनेट ब्राइट एन्ड डार्क ब्यान्डको फर्ममा त्यस्तै त्यही फेनोमेनललाई हामी के भन्छौँ इन्टरफेरेन्स अफ लाइट भन्छौँ है स्क्रिनसट लिन्छ भने लिइराख वान मार्क्समा सोध्ने गर्छ वान मार्क्समा सोध्यो भनेदेखि यहाँदेखि यहाँसम्म लेख्ने है ठिक छ अब यो पनि क्वेसन एकदमै इम्पोर्टेन्ट छ है डज इन्टरफेरेन्स अफ लाइट फलो द प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी भनेर सोधिरह हुन्छ है यस भन्ने अफ कन्जर्भेसन अफ इनर्जी अवे हुन्छ किनभनेदेखि जुन इनर्जी हुन्छ जुन लाइट इनर्जी हुन्छ त्यो के हुन्छ स्क्रिनमा अल्टरनेट डार्क एन्ड ब्राइट ब्यान्डको फर्ममा हुन्छ है यदि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भने इन्टेन्सिटी त्यति बेला म्याक्सिमम हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भनेदेखि त्यति बेला इन्टेन्सिटी के हुन्छ मिनिमम हुन्छ है यदि सोध्यो भनेदेखि यो एन्सर लेख्न सकिन्छ यहाँबाट हेरौँ है न्युमेरिकल छ अब यहाँनिर के भनेको छ भने द सेपरेसन बिट्विन द कन्जिक्युटिभ डार्क फ्रिन्ज कन्जिक्युटिभ भन्ने बित्तिकै त्यसलाई हामी बुझ्नुपर्छ बिटा भनेर इन यङ डबल स्लिट एक्सपेरिमेन्ट इज 1 mm भन्नुको मिनिङ के छ 10^-3 meter लेख्ने द स्क्रिन इज प्लेस्ड एट अ डिस्टेन्स अफ 2 meter फ्रम द स्लिट स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्सलाई क्यापिटल डी भन्छौँ 2 meter दिएको छ है स्लिट्स 1 mm सेपरेसन स्लिट बिचको डिस्टेन्स दुइटा स्लिट बिचको डिस्टेन्स जुन छ है त्यो स्मल डी छ 1 mm भनेको छ 10^-3 meter हुन्छ वाट इज द वेभ लेन्थ अफ लाइट युज लेम्डाको भ्यालु कति हुन्छ भनेर सोधेको छ ठिक छ अब यहाँबाट हामी के भन्न सक्छौँ भनेदेखि हामीले के थाहा छ बिटा इक्वल्स टु लेम्डा डिवाई डी भनेर ठिक छ अब बिटाको भ्यालु त इभेन छ 10^-3 ठिक छ लेम्डाको भ्यालु सोधेको छ यो 2 दिएको छ र स्मल डीको भ्यालु कति छ 10^-3 छ है यसैलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि लेम्डाको भ्यालु जुन आउँछ त्यो 5 × 10^-7 हुन्छ है ठिक छ क्वेसन हेरौँ है इन यङ्स इन्टरफेरेन्स एक्सपेरिमेन्ट द वेभ लेन्थ अफ लाइट इज भनेर दिएको छ है कसको भ्यालु लेम्डाको भ्यालु दिएको छ कति 6000 angstrom एङ्गस्ट्रमको फर्ममा छ भने 10^-10 लेख्ने है 10^-10 meter अनि यसैलाई लेख्छ भने 6 × 10^-7 meter लेख्न सकिन्छ ठिक छ द सेपरेसन बिट्विन स्लिट्स इज स्लिट बिचको डिस्टेन्स भनेको छ स्मल डी 0.05 cm भनेको छ 0.05 × 10^-2 meter ठिक छ एन्ड द डिस्टेन्स अफ स्क्रिन फ्रम द स्लिट इज अब यहाँनिर के छ स्क्रिनदेखि लिएर स्लिटसम्मको डिस्टेन्स जुन छ त्यो कति छ 1 meter यहाँ हेर्न सकिहाल्छ डी इज क्यापिटल डी इज के हुन्छ क्यापिटल डी इज ग्रेटर देन स्मल डी हेर त यो मिटरमा छ यो के छ एकदमै सिएममा पनि छ एकदमै थोरै भ्यालु छ है ठिक छ फाइन्ड द डिस्टेन्स बिट्विन द फर्स्ट डार्क एन्ड फर्स्ट ब्राइट है दुईटा नजिकको अब यहाँनिर हेर्छौँ भनेदेखि यो त के भयो सेन्ट्रल ब्राइट भयो है यो के छ सेन्ट्रल ब्राइट यसलाई हामी के भन्छौँ फर्स्ट डार्क यहाँनिरलाई के भन्छौँ फर्स्ट ब्राइट त यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ β/2 भन्छौँ के भन्छौँ β/2 फर्स्ट ब्राइटदेखि फर्स्ट डार्क बिचको डिस्टेन्सलाई हामी के भन्छौँ β/2 भन्छौँ ठिक छ त भन्नुको मिनिङ अब हामीलाई बिटा इक्वल्स टु त थाहा छ बिटा इक्वल्स टु के हुन्छ लेम्डा d/t ठिक छ अब हामीलाई कसको भ्यालु सोधेको छ β/2 को भ्यालु सोधेको छ त हामीले के गर्छौँ डिभाइड बाई टु बोथ साइड गरे है र यसैलाई हामी β/2 के भन्न सक्छौँ भने एक्स भन्न सक्छौँ के भन्न सक्छौँ एक्स भन्न सक्छौँ है यो β/2 नै हामी के भन्छौँ एक्स भन्छौँ ठिक छ अब यो 1/2 भयो
यो जुन लेम्डा छ त्यो लेम्डाको भ्यालु कति राख्न सकिन्छ 6 into 10 को पावर माइनस 7 1 र स्मल डी को भ्यालु 0.05 into 10 को पावर माइनस 2 यसलाई यदि हामीले सोल्व गर्छौ भने देखि x को जुन भ्यालु आउँछ त्यो 0.6 into 10 को पावर माइनस 3 मिटर आउँछ भन्नुको मिनिङ के हुन्छ भने x को भ्यालु जुन आउँछ त्यो जनरली mm को फर्ममा आउँछ है mm को फर्ममा रिजल्ट लेख दिए नि हुन्छ कति आन्सर हुन्छ यसलाई भन्छ भने 0.6 mm भयो है mm को फर्ममा पनि आन्सर राख्न सकिन्छ है कसको भ्यालु भयो यो x को भ्यालु भयो ठीक छ ए नेक्स्ट क्वेशन हेरौ एकदमै सजिलो हुन्छ र न्यूमेरिकल एकदमै इम्पोर्टेन्ट हुन्छ है ठीक छ इन अ टु स्लिट इन्टरफेरेंस एक्सपेरिमेंट द स्लिट्स आर भनेको छ स्लिट बीच को डिस्टेंस दिएको छ त स्मॉल डी इक्वल्स टु के लेख्न सकिन्छ 0.2 mm मिटर मा लग दिनु 0.2 into 10 को पावर माइनस 3 मिटर ठीक छ एन्ड द स्क्रीन इज एट अ डिस्टेंस भनेर दिएको छ क्यापिटल डी को भ्यालु दिएको छ 1 मिटर है द थर्ड ब्राइट फ्रिंज इज फाउन्ड एट 9.49 mm from central fringe भनेको छ भन्नुको मिनिङ कसको भ्यालु दिएको छ यहाँ नि रहेर त सेन्टर देखि लिएर थर्ड ब्राइट त यो के भयो फर्स्ट ब्राइट यो के भयो सेकेन्ड ब्राइट यो के भयो थर्ड ब्राइट भन्नुको मिनिङ 0 ब्राइट देखि लिएर थर्ड ब्राइट बीचको डिस्टेंस कति हुन्छ यो माइनस यो गर्दियो कति हुन्छ 3 बीटा हुन्छ अर्को तरिकाले नि हेर्न सकिन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स बिटा है यो भयो बिटा यो डिस्टेन्स पनि भयो बिटा यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि के भयो बिटा त भन्नुको मिनिङ के छ सेन्टरदेखि लिएर थर्डसम्मको डिस्टेन्स कति हुन्छ 3 बिटा हुन्छ है त 3 बिटाको भ्यालु दिएको छ कसको भ्यालु दिएको छ 3 बिटाको भ्यालु दिएको छ है ठीक छ 3 बिटाको भ्यालु कति छ 9.49 mm भन्नुको मिनिङ 9.49 into 10 को पावर 10 को पावर माइनस 3 मिटर है यसैले हामी के भन्छौ x नि भन्न सकिन्छ x को भ्यालु दिएको छ है फाइन्ड वेभलेन्थ अफ द लाइट युज्ड वेभलेन्थ अफ लाइट भनेर सोधेको छ लेम्डा इक्वल्स टु व्हाट अब हामीलाई के थाहा छ बिटा इक्वल्स टु के हुन्छ बिटा इक्वल्स टु लेम्डा डी बाई डी हुन्छ भनेर तर यहाँनिर जुन भ्यालु दिएको छ कि त यहाँको बिटाको भ्यालु हामीले निकाल्नु पर्थ्यो कि त 3 बिटाको भ्यालु दिएको छ भनेदेखि 3 ले बोथ साइड मल्टिप्लाई गर्दिउँ है अब यसको जुन भ्यालु छ 3 बिटाको जुन भ्यालु छ त्यो कति हो 9.49 into 10 को पावर माइनस 3 है ठिक छ यो 3 जस्ताको त्यस्तै लेम्डाको भ्यालु सोधेको छ क्यापिटल डी को भ्यालु 1 छ र स्मल डी को जुन भ्यालु छ त्यो कति छ 0.2 into 10 को पावर माइनस 3 अब यहाँबाट हामीले लेम्डाको भ्यालु फाइन्ड आउट गर्छौँ भने त त्यो भ्यालु कति हुन्छ 6.33 into 10 को पावर माइनस 7 हुन्छ है ठिक छ अब यो क्वेशन हेरौँ इन अ यङ डबल स्लिट एक्सपेरिमेन्ट द सेपरेसन बिट्विन द फर्स्ट एन्ड फिफ्थ ब्राइट फ्रिन्ज भनेको छ भन्नुको मिनिङ के छ यो फर्स्ट भयो सेकेन्ड भयो थर्ड भयो फोर्थ अनि फिफ्थ त यहाँदेखि यहाँसम्मको भ्यालु भयो बिटा अर्को बिटा अर्को बिटा अर्को बिटा कतिवटा बिटा हुन्छ 4 बिटा है त 4 बिटाको जुन भ्यालु दिएको छ त्यो कति छ 4.5 mm अर्को तरिकाले कसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ फर्स्ट ब्राइटदेखि लिएर फिफ्थ ब्राइटसम्मको छ भने यो माइनस यो गरिदिनु है कति हुन्छ 4 अनि बिटा 4 बिटाको भ्यालु दिएको छ त्यसैले हामी के भन्छौँ त्यसैले हामी एक्स पनि भन्ने गर्छौँ के भन्छौँ एक्स एक्सको जुन भ्यालु छ 2.5 छ है अब मिटरको फर्ममा लगिदिउँ 10 को पावर माइनस 3 मिटर ठिक छ वेन द वेभलेन्थ अफ लाइट अब वेभलेन्थ अफ लाइट लेम्डा पनि दिएको छ 6.2 into 10 को पावर माइनस 4 mm
यसैले हामी लगाउँछौँ भने 6.2 इन्टु 10^-7 मिटर 10^-3 अझै हुन्छ नि त है. द डिस्टेन्स फ्रम द स्लिट टु द स्क्रिन, स्क्रिनदेखि स्लिटसम्मको जुन डिस्टेन्स छ त्यो दिएको छ 80 cm. मिटरमा लगाउँछौँ भने 100 डिभाइड गरिदियो 0.8 मिटर. क्यालकुलेट द सेपरेसन अफ द टु स्लिट, स्मल डीको भ्यालु सोधेको छ. अब हामीलाई के थाहा छ, बिटा इक्वल्स टु लेम्डा डिवाई डी भनेर थाहा छ. तर यहाँनिर भ्यालु कसको दिएको छ, फो बिटाको. त फोले बोथ साइड मल्टिप्लाई गरिदिउँ है. अब यो जुन फो बिटाको भ्यालु छ त्यो कति छ, 2.5 × 10^-3 है. ठिक छ, यो फो एज इट इज, यो फो बिटाको भ्यालु है. ठिक छ, नत्र यो फो फेरि क्यान्सल गरिदिन्छ भने हुँदैन. फो अनि के छ भनेदेखि लेम्डाको जुन भ्यालु छ 6.2 × 10^-7, डीको भ्यालु 0.8 र स्मल डीको भ्यालु सोधेको छ. यसैलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि स्मल डीको जुन भ्यालु आउँछ त्यो कति हुन्छ, 7.9 × 10^-4 मिटर. अरू एमएमको फर्ममा लगाउँछौँ भनेदेखि 0.79 हुन्छ, 0.78 mm है. ठिक छ, यो एन्सर आउँछ. त यो फर्ममा पनि एन्सर राख्न सकिन्छ र यो फर्ममा पनि लग्न सकिन्छ. जेनरली के हुन्छ भने स्मल डीको भ्यालु र बिटाको भ्यालु के हुन्छ, एमएमको फर्ममा हुन्छ. यो क्वेसन हेरौँ है. इन अ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट द स्लिट्स आर 80 cm अपार्ट भनेर छ. त डीको भ्यालु दिएको छ 0.03 cm, 0.03 × 10^-2 मिटर. एन्ड द स्क्रिन इज प्लेस्ड भनेको छ, मिटरमा पनि छ. स्क्रिन भन्ने बित्तिकै के हुन्छ, क्यापिटल डीको भ्यालु छ 1.5 मिटर छ है. द डिस्टेन्स बिट्विन द सेन्ट्रल ब्राइट फ्रिन्ज एन्ड द फोर्थ ब्राइट फ्रिन्ज है, सेन्ट्रल ब्राइट फ्रिन्जदेखि फोर्थ ब्राइट फ्रिन्जको डिस्टेन्स लाई हामी के भन्छौँ, फो बिटा भन्छौँ है. के भन्छौँ, फो बिटा. त फो बिटाको जुन भ्यालु छ त्यो 1 cm छ. भन्नुको मिनिङ के छ, 1 × 10^-2 मिटर. र लेम्डाको भ्यालु सोधेको छ, कसको भ्यालु सोधेको छ, लेम्डाको है. अब हामीलाई फेरि के थाहा छ भने बिटा इक्वल्स टु लेम्डा डिवाई डी, फोले मल्टिप्लाई गरिदिउँ बोथ साइड. फो बिटाको भ्यालु दिएको छ 10^-2, यो फो फो क्यान्सल नगर्ने है, यो फो. ठिक छ, लेम्डाको भ्यालु सोधेकै छ, डीको भ्यालु कति छ 1.5 मिटर, स्मल डीको जुन भ्यालु छ 0.03 × 10^-2. यसैलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि जुन लेम्डाको भ्यालु आउँछ त्यो कति हुन्छ, 5 × 10^-7 मिटर आउँछ है. यो एन्सर आउँछ. त्यसरी हामीले सल्भ गर्छौँ. जुनसुकै प्रब्लम दियो भनेदेखि इजिली सल्भ गर्न सकिन्छ. के गर्ने, यो माइनस यो गरिदिने सकिहाल्यो. अब यो क्वेसन हेरौँ. इन अ यङ्स एक्सपेरिमेन्ट द विथ अफ द फ्रिन्ज अबटेन विथ लाइट अफ वेभ लेन्थ, कसको भ्यालु दिएको छ, लेम्डाको भ्यालु एङ्गस्टनको फर्ममा छ. सल्भ गर्छ भने कति हुन्छ, 6 × 10^-7 मिटर. अघि पनि हामी गरिसकेका छौँ है. इज 2 mm भनेको छ, के भनेको छ, विथ अफ द फ्रिन्ज अबटेन्ड विथ लाइट अफ वेभलेन्थ. वेभलेन्थ यति दिएको छ, बिटाको भ्यालु दिएको छ, फ्रिन्ज विथ भनेको छ 2 mm. अबटेन भनेको छ भने फ्रिन्ज विथै अबटेन हुन्छ स्क्रिन है. ठिक छ, त के हुन्छ, 2 × 10^-3 मिटर. वाट विल बी द फ्रिन्ज विथ इफ द इन्टायर एपरेटस इज इमर्ज्ड इन अ लिक्विड, जति बेला हामीले लिक्विडमा राख्छौँ भनेदेखि है त्यति बेलाको फ्रिन्ज विथ कति हुन्छ भनेर सोधेको छ. भन्नुको भने त्यति बेलाको न्यू फ्रिन्ज विथ भनेको बिटा ड्यासको भ्यालु सोधेको छ 1, र यति बेलाको रिफ्र्याक्टिभ इन्डेक्स के दिएको छ, 1.33 दिएको छ. ठिक छ, कति 1.33 दिएको छ है. ठिक छ, 1.33 लाई हामीले 4/3 पनि जेनरली राख्न सक्छौँ.
कति राख्न सकिन्छ 4/3 राख्न सकिन्छ अब यसैलाई हामीले सोल्भ गर्छौं भनेदेखि यदि इन्टायर एप्रेटस इज इमर्ज्ड इन अ लिक्विड यदि भनेको हुन्छ भने त त्यति बेला के गर्नु जुन लेम्डा ड्यासको हुन्छ है त्यो लेम्डा भन्नुको मिनिङ कति बेला इमर्ज्ड इन अ लिक्विड त्यति बेला लेम्डा बाई म्यू लेख्नु ठिक छ यो कति बेलाको हो एयरको लागि भयो है यो कति बेला एयरको लागि भयो यो लेम्डा भन्नुको मिनिङ कसको हो एयरको यो भन्नुको मिनिङ के हो लिक्विड ठिक छ कसको लागि भयो लेम्डा यो लिक्विडको लागि भयो ठिक छ अब यदि के छ भने यहाँनिर बिटा ड्यासको भ्यालु निकाल्नु छ भनेदेखि के हुन्छ बिटा ड्यास जुन हुन्छ त्यो के हुन्छ हामीलाई फर्मुला के छ लेम्डा डी बाई टी तर यहाँनिर बिटा ड्यास छ भनेदेखि यहाँनिर लेम्डा ड्यास राख्ने है के हुन्छ भनेदेखि बाँकी सबै सेम हुन्छ केही भनेको छैन तर वेभ लेन्थ के हुन्छ चेन्ज हुन्छ है यदि हामीले लिक्विडमा राख्छौँ भने वेभ लेन्थ चेन्ज हुन्छ कतिले चेन्ज हुन्छ लेम्डा बाई म्युले चेन्ज हुन्छ है त बिटा ड्यास इक्वल टु के हुन्छ लेम्डा बाई म्यु अनि डी बाई डी हुन्छ ठिक छ यो पुरै पोर्सनलाई हामी के भन्छौँ बिटा भन्छौँ बिटा भन्छ नि त है ठिक छ बिटा ड्यास इक्वल टु के हुन्छ बिटा बाई म्यु हुन्छ यो भन्नुको मिनिङ के हो फ्रिज विथ इन एयर यो कसको लागि हो एयरको लागि है ठिक छ यो कसको लागि भयो वाटर ठिक छ कसको लागि वाटरको लागि ठिक छ अब यो जुन बिटाको जुन भ्यालु छ त्यो कति दिएको छ त 2 दिएको छ है कति छ 2 2×10^-3 छ ठिक छ अनि त्यसपछि म्युको जुन भ्यालु छ त्यो कति छ 4/3 छ कति छ 1.33 क्यालकुलेसनको लागि सजिलो होस् भनेर यहाँनिर 4/3 लेखिदिन्छु ठिक छ अब यहाँनिर हेर्छौँ भनेदेखि यो 2 क्यान्सल हुन्छ भन्नुको पनि 3 माथि जान्छ 3/2 भन्नुको पनि कति हुन्छ 1.5×10^-3 मिटर हुन्छ है यसैलाई लेख्छ भनेदेखि कति भयो 1.5 mm भन्नुको पनि के छ भने बिटाको भ्यालु जुन हुन्छ त्यो के हुन्छ कम हुन्छ यदि इमर्ज इन अ लिक्विड गर्छौ भने के हुन्छ बिटाको भ्यालु के हुन्छ रिड्युस हुन्छ कति टाइम्सले म्यू टाइम्सले के हुन्छ रिड्युस हुन्छ है ठिक छ यदि हामीले के गर्छौँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टलाई वाटरमा पर्फर्म गर्छौँ भनेदेखि त्यति बेला के हुन्छ फ्रिज विथ घट्छ भन्नुको मिनिङ के हुन्छ भनेदेखि जुन डिस्टेन्स हुन्छ फ्रिन्जहरूको बिचको त्यो डिस्टेन्स के हुन्छ कम हुन्छ भन्ने है ठिक छ अब यहाँनिर इन यङ डबल स्लिट एक्सपेरिमेन्ट हाउ इज द फ्रिन्ज विथ अल्टर्ड इफ द सेपरेसन बिट्विन द स्लिट इज डबल्ड त जुन न्यू बन्छ त्यसलाई हामीले ड्यासले डिनोट गर्छौँ है त पहिला जति थियो त्यसको डबल भयो के भयो स्लिट बिचको डिस्टेन्स ठिक छ एन्ड द डिस्टेन्स बिट्विन द स्लिट एन्ड स्क्रिन स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्सलाई के भन्छौँ क्यापिटल डी भन्छौँ त जुन नयाँ छ है जुन न्यू छ जुन न्यू डिस्टेन्स हुन्छ त्यो के छ पहिलाको भन्दा आधी गरेका छौँ पहिलाको भन्दा के गरेको छ आधी गरेको छ है भन्नुको मिनिङ के छ भनेदेखि फ्रिन्ज विथ भनेर भने त सोधेको छ है त जुन न्यू फ्रिन्ज विथ हुन्छ त्यो के लेख्छौ लेम्डा डी बाई डी लेख्छौ ठिक छ तर अब जुन जुन चेन्ज भएको छ त्यहाँनिर ड्यास लेखिदियो जुन जुन चेन्ज भएको छ त्यसमा ड्यास लेखिदिने है ठिक छ अब यहाँनिर यो लेम्डा भयो डी ड्यास भन्नुको मिनिङ के छ D/2 भयो र यो डी भन्नुको मिनिङ के छ 2D भयो ठिक छ अब यसैलाई हामी के लेख्न सक्छौँ भनेदेखि 1/4 लेम्डा डिवाई डी भयो ठिक छ यसलाई हामी सिधा सिधी के लेख्न सकिन्छ बिटा लेख्न सकिन्छ भन्नुको मिनिङ जुन न्यू फ्रिन्ज विथ भएको छ त्यो 1/4 टाइम्स लेखि भएको छ है 1/4 टाइम्स अफ बिटा भएको छ भन्नुको मिनिङ 4 टाइम्सले रिड्युस भएको छ भनेको है ठिक छ 4 टाइम्सले के भएको छ फ्रिन्ज विथ रिड्युस भएको छ ठिक छ भन्नुको मिनिङ जुन डिस्टेन्स हुन्छ दुईटा फ्रिन्जहरूको है दुईटा ब्यान्डहरूको जुन डिस्टेन्स हुन्छ त्यो 4 टाइम्सले घटेको छ एकदमै नजिकको छ है ठिक छ अब यो क्वेसन हेरौँ द डिस्टेन्स बिट्विन द 2 कोरेन्ट सोर्स इन यङ डबल स्लिट एक्सपेरिमेन्ट इज है 2 कोरेन्ट सोर्स भनेको छ भन्नुको मिनिङ स्लिट बिचको डिस्टेन्स भनेको छ त स्मल डीको भ्यालु दिएको छ
0.2 mm. 0.2 × 10⁻³ m. Right, ठीक छ. And the interference pattern is observed on a screen 80 cm from the source. Source देखे screen सम्मको जुन distance दिएको छ त्यो 80 cm दिएको छ. 80 cm भन्नुको मैले 0.8 मिटर दिएको छ. है र वेभलेन्थ जुन दिएको छ त्यो कति छ 6000 एंगस्ट्रम. त्यसैले हामीले डाइरेक्ट 6 × 10⁻⁷ मिटर लेख्न सकिन्छ. ठीक छ. How far is the second bright fringe from the central bright fringe? Manu kamini. Kasko value sodheko cha? Central bright dekhi liyera second bright fringe bichko distance sodheko cha. Right? Screen ko ma jun distance linchho tesla hami x bhancho. X ko value sodheko cha. Ta x bhannu kamini kati bhayo? 2 beta bhayo. 2 beta ko value ke sodheko cha. Hai? Kasko value sodheko cha? 2 beta ko value sodheko cha. Kina? यहाँ देखिए भनेको छ सेन्ट्रल ब्राइट बाट सेकेन्ड ब्राइट बीच को डिस्टेंस कति हुन्छ भनेर सोधेको छ. त त्यसलाई हामी के भन्छौ 2 बीटा भन्छ. ठीक छ. अब यहाँ निर बीटा इक्वल्स टु तथा थाहा छ हामीलाई लेम्डा डी बाइ डी हुन्छ. कसको भ्यालु सोधेको छ 2 बीटा को भ्यालु सोधेको छ. यसैले हामी के भन्छौ एक्स भन्छ. एक्स को भ्यालु सोधेको छ है. ठीक छ. कसको लागि यो लेखेको 1 को लागि. अब 2 राख्ने सॉल्व गर्छ भने देखि यसको जुन आन्सर आउँछ 48 × 10⁻⁴ मिटर आउँछ है. यो आन्सर आउँछ. ठीक छ. ठीक छ नि हैन ल यो क्वेशन हेरौं. त यहाँनिर के भनेको छ सेकेन्ड डार्क फ्रिन्ज देखि लिएर सेन्ट्रल ब्राइट फ्रिन्ज बीचको डिस्टेंस भनेको छ है. त्यसैलाई यदि हामीले लेख्छौ भने देखि सजिलोको लागि कसरी लेख्न सकिन्छ हेर त. पहिला के आउँछ सेन्ट्रल ब्राइट त्यसपछि के हुन्छ फर्स्ट डार्क है. फर्स्ट ब्राइट सेकेन्ड डार्क सेकेन्ड ब्राइट आउँछ. यसरी नै आउँछ नि त है. ठीक छ. स्क्रिनमा त यसरी नै आउँछ. पहिला के हुन्छ सेन्ट्रल ब्राइट हुन्छ त्यसपछि फर्स्ट ब्राइट सेकेन्ड डार्क सेकेन्ड ब्राइट त्यसरी हुन्छ है. अब कहाँ देखि कहाँ सम्मको डिस्टेंस सोधेको छ सेन्ट्रल ब्राइट देखि लिएर सेकेन्ड डार्क बीचको डिस्टेंस सोधेको छ है. भन्नुको मिनिङ यहाँ देखि यहाँ सम्मको डिस्टेंस के भयो बीटा भयो है. र फर्स्ट ब्राइट यहाँ देखि यहाँ सम्मको डिस्टेंस के भयो बीटा बाइ 2 भयो. कति भयो बीटा बाइ 2. ठीक छ. अब यहाँ नि त के भनेको छ यसलाई हामी फर्स्ट डार्क भन्छौ यसलाई सेकेन्ड डार्क. अब टोटल जुन डिस्टेंस भएको छ के भएको छ 3 बीटा बाइ 2 भएको छ. कति डिस्टेंस भएको छ 3 बीटा बाइ 2 डिस्टेंस. ठीक छ. त कसको भ्यालु सोधेको छ 3 बीटा बाइ 2 को डिस्टेंस सोधेको छ. यति भ्यालु सोधेको छ है. कसको भ्यालु सोधेको छ 3 बीटा बाइ 2 को भ्यालु सोधेको छ. यहाँ हेर्न सकिहाल्छ नि त कुनै दुईटा नजिक ब्राइट टु ब्राइट बीचको डिस्टेंस कति हुन्छ बीटा हुन्छ है. र दुईटा नजिक ब्राइट टु डार्क र डार्क टु ब्राइट को डिस्टेंस कति हुन्छ बीटा बाइ 2 हुन्छ. त हामीलाई कति सोधेको छ सेन्ट्रल ब्राइट देखि लिएर सेकेन्ड डार्क सम्मको डिस्टेंस. त त्यो भन्नुको मिनिङ के हो 3 बीटा बाइ 2. त्यसैले हामी के भन्न सक्छौ एक्स भन्न सक्छौ. त 3 बाइ 2 भयो लेम्डा डी बाइ डी भयो. अब यो भन्नुको मिनिङ के हो एक्स. ठीक छ. के हो एक्स. एक्स को भ्यालु सोधेको छ है. त यो 3 बाइ 2 राख्छौ. लेम्डा को भ्यालु कति छ 6 × 10⁻⁷ - 7. यो 0.8 भयो. ठीक छ. र यो के छ 0.2 × 10⁻³. यही होला नि त होइन. ठिक छ. अब यसलाई यदि हामीले सल्भ गर्छौँ भनेदेखि जुन एन्सर आउँछ 36 × 10⁻⁴ मिटर आउँछ है. यो एन्सर आउँछ. ठिक छ. भन्नुको मिनिङ सजिलोको लागि हामीले कसरी गर्न सक्छौँ भनेदेखि यसलाई अघि त हामीले के भनेको थियो भनेदेखि ब्राइट टु ब्राइट अर डार्क टु डार्क हुन्छ भनेदेखि दुइटालाई माइनस गरिदिएपछि एन्सर आइहाल्छ है. तर यहाँनिर के छ भनेदेखि ब्राइट टु डार्क भनेर छ. ब्राइट टु डार्क है. त ब्राइट टु डार्क भनेको छ भनेदेखि यसलाई सम्झिनलाई के भन्नु यदि सुरुमा ब्राइट आएको छ र पछि डार्क आएको छ भने यो माइनस यो त गर्नु तर 0.5 माइनस गरिदिनु है. यो माइनस यो गर्छ भने 2 हुन्छ तर
माइनस के गर्ने 0.5 गर्दिने है पहिला यदि ब्राइट आको छ भने त्यसैले हामी कति लेख्न सक्छौ माइनस 0.5 गर्छ भने 1.5 बीटा 1.5 लाई नै हामी के भन्छौ 3/2 बीटा ठीक छ अब यस्तै के हुन्छ भने देखि यदि मानु के छ भने देखि सुरुमा डार्क आको छ जस्तै सेकेन्ड डार्क देखि लिएर 7th ब्राइट सम्मको डिस्टेंस भनेर भने भने देखि यो माइनस यो गर्नु कति हुन्छ 5 हुन्छ र प्लस 0.5 यदि फर्स्ट मा डार्क आको हुन्छ भने फर्स्ट मा डार्क आको छ भने के गर्ने प्लस 0.5 गर्नु है यो यति बिटा हुन्छ भनेको ठीक छ यो माइनस यो गरेर प्लस 0.5 यदि फर्स्ट मा डार्क छ भने प्लस 0.5 गर्ने यदि फर्स्ट मा ब्राइट छ भने देखि फर्स्ट मा यदि ब्राइट छ भने देखि यहाँ भएर त त्यतिबेला माइनस 0.5 गर्नु यो माइनस यो गर्छ भने कति हुन्छ 2 2 मा 0.5 गर्छ भने त्यति बिटाको भ्यालु हुन्छ है ठीक छ अब यो क्वेशन हेर दुईटा स्ट्रेट एन्ड न्यारो स्लिट्स अपार्ट भनेको छ भन्नुको मिनिङ स्मल डी को भ्यालु दिएको छ आर इल्युमिनेटेड बाई अ मोनोक्रोमेटिक सोर्स अफ वेभलेंथ लेम्डा को भ्यालु दिएको छ 5900 एंगस्टम यसैले लेख्छ भने कति हुन्छ 5.9 × 10⁻⁷ मिटर हुन्छ है अ फ्रिंज आर ऑब्टेन्ड एट अ डिस्टेंस अफ 0.3 मिटर फ्रम द सलिड फ्रिंज है फ्रिंज कति डिस्टेंस मा ऑब्टेन गरेको छ 0.3 मिटर है फाइन्ड द फ्रिंज फाइन्ड द विड्थ अफ द फ्रिंज फाइन्ड द विड्थ अफ द फ्रिंज बीटा को भ्यालु सोधेको छ ठीक छ यहाँ के भनेको छ अ फ्रिंज आर ऑब्टेंड एट अ डिस्टेंस अफ 0.3 मिटर फ्रम द सलिड सलिड भन्नुको मिनिङ यहाँ का स्लिट भन्न खोजेको होला है फ्रिंज कहाँनिर अब्टेन गर्छ स्क्रीन मा त स्क्रीन देखि लिएर स्लिट सम्मको डिस्टेंस दिएको छ क्यापिटल डी को भ्यालु दिएको छ 0.3 मिटर छ है ठीक छ प्राइगरी मिटरकै फर्ममा हुन्छ 80 cm छ भने त्यसलाई हामी 0.8 मिटर भन्छौँ हैन